ज्योतिषको नर्स नै नजानेकाहरू पक्रिन्छन्, भाग्छन्, अनि तिनीहरू यहाँबाट हातमा चप्पल लिएर लखटिनुपर्ने अवस्थाहरू जनताकै बिचमा आउँछ। एक दिन दुई दिन खानको लागि, लुट्नको लागि, पेट पाल्नको लागि अनेक रूप लिएर आएका छन्। राष्ट्रिय मिडियाहरूले होइन, केही युट्युब मिडियाहरूले अर्जुन छेत्री बनाइदिए हो यहाँनिर। एउटा राम्रोसँग धोती लाउन नजानेको बच्चाले धोती लाउन, म त उसले धोती लाउनै जानेको छैन, जानेको भएदेखि उसले मेरो धोती कतातिर फुस्किन्छ भनेर पहिला आफू म कहाँ उभिया छु भनेर उसले हेर्थ्यो। किन भन्नु होला भने टमाटर हो भनेर कसैले चिनेको छ भने यो टमाटर हो भनेर लेबल लगाउन आवश्यक छैन जस्तो लाग्छ मलाई। त्यो कतिसम्म चलाख व्यक्तित्व रहेछ र त्यो मिडियाले हो वा उसले हो, मलाई यहाँनिर प्रश्न गर्नु मन लागेको छ। उसले पाँचवटा पेपरहरू हातमा लिएर यसरी कोल्टो पारेर सलाइले आगो लगाइदियो, किनभने भोलि प्रमाण खोजेको खण्डमा मसँग के प्रमाण छ भन्ने दिने कुरै थिएन उसँग। यो अनर्थ भयो, यो विधा र विद्याप्रति र विद्वानप्रतिको अनादर भयो। अनि म चाहिँ 18,000 ग्रन्थको ज्ञाता बनेर अगाडिपट्टि आउने, एउटा प्रश्न गऱ्यो भनेदेखि 27-16 नक्षत्रबाट बन्ने राशिको थाहा छैन जसलाई, ऊ चाहिँ यो देशको प्रकाण्ड विद्वान र त्यसको पछाडिपट्टि भाग्नेहरू, हामीहरूको लेभल के हो? यो सबै कुरोहरू यसरी भनिराखेको छ के का आधारमा भनेको छ, एकजना विद्वानलाई सँगै लिएर गएर प्रिडिक्सन गरौँ, शास्त्रार्थ गरौँ। किलोको हिसाबमा लिएर आएर नेपालीलाई क्यारेटको हिसाबमा बेचिएको छ म्याक्सिमम्, तर यहाँनिर कलर लगाएको तपाईँको हिटेड गरेको थाइल्यान्डको ल्याबहरूमा हिट गरेर कलर चढाएका सिसाहरू नेपालका मार्केटमा तपाईँको धेरै 75% इलिगल मार्केट छ। उहाँले एकदमै कसरी भन्नुभयो, तपाईँसँग त्यो अधिकार र त्यो नैतिक मूल्य मान्यताभन्दा बाहिर गएर तपाईँ कसरी बोल्दै हुनुहुन्छ, कसरी बनाउन सक्नुहुन्छ पूर्णचन्द्र थापालाई चाहिँ तपाईँले यो देशको राष्ट्रपति भनेर, उहाँले चाहिँ यसरी भन्नुभएको छ। उहाँको प्रश्नको लेभल हाई छ। त्यो नेसनल टेलिभिजनको स्टेज कसरी पायो, त्यहाँसम्म कसले पुर्यायो, त्यो कुरोहरू आपत्तिजनक हो। यसमा सम्पूर्ण विद्वानहरूको आपत्ति छ। हे भगवान्, चतराको बाँध फुटोस् र 500,000 मान्छेहरू मरुन् भनेर उसले प्रार्थना गरेको छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग्जन भन्ने मेरो शास्त्रको उद्गार छ। चतराको बाँध फुटेर सबैलाई स्वा बनाओस् भनेर भन्ने कुनै ज्योतिष हुन्छ? त्यो मानिस हो, त्यो मानिस हो, ऊभित्र त मानवता नै छैन। ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यू, यहाँलाई पिएनबी खबर .com स्वागत छ। यहाँलाई र सम्पूर्ण यो पिएनबी खबर .com युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण भक्तजनहरू र दर्शक महानुभावहरूमा पनि म हार्दिक नमन गर्न चाहन्छु। आराम हुनुहुन्छ? जाति नै छ प्रभु कृपा। पछिल्लो समय त ज्योतिषहरू पक्राउ पर्ने श्रृङ्खला बढिरहेको छ, एकदमै श्रृङ्खला भन्नाले ज्योतिष आतङ्क नै फैलिरहेको छ। कसैले यहाँ यो वर्षभित्र 500,000-600,000 नेपालीहरूको मृत्यु हुन्छ, यति महिनाभित्र राजा फर्किन्छन् भन्ने, कसैले यति महिना जेठ महिनाभित्र ठुलो भूकम्प आउँछ भन्ने, यस्तो किसिमको आतङ्क फैलिरहेको अवस्थामा पछिल्लो समय अब एकजना आफूलाई ज्योतिष भन्दा पनि फेस रिडरको रूपमा उहाँले चिनाइरहनु भएको थियो अर्जुन छेत्री, अहिले पक्राउ पर्नु भएको छ नि, यो समग्र विषयवस्तुलाई चाहिँ कसरी निहाल्नु भएको छ यहाँ? अब हेर्नुहोस्, म एउटा ज्योतिषको विद्यार्थी र विगत धेरै वर्षदेखि मेरो एउटा पैतृक भनौँ अथवा परम्परागत रूपमा पनि मेरो पारिवारिक उसमा पनि यही ज्योतिष नै ब्याकग्राउन्ड, पिता परपिताहरूले पनि अँगालेको विषय विधा र ब्राह्मण कुलमा जन्मिएको र त्यही कर्मकाण्डी अथवा पण्डित पुरोहितको कुलमा जन्मिएको हुनाले नि यो मेरो एउटा प्रेरणाको स्रोत पनि बन्यो र मेरो एउटा पैतृक व्यवसायको रूपमा अथवा मेरो चाहिँ परम्परागत व्यवसायको रूपमा पनि यो चलिआएको हुनाले यो मेरो एउटा विधा पनि बन्यो। यसमै मैले अलिकति विज्ञता भनौँ अब केही शिक्षा हासिल गरेँ र सिन्स लास्ट 30 इयर्स भनौँ म ज्योतिष क्षेत्रमा नै काम गरिराखेको छु। विभिन्न बिचमा विभिन्न कालखण्डमा अलग अलग पदीय हिसाबमा कुनै ठाउँमा नियुक्तिहरू भइयो, कुनै कार्यहरू केही गरियो, त्यो समयमा पनि मेरो यो पेसा निरन्तर थियो, यो विधा निरन्तर थियो, किनभने यसप्रति मेरो अथाह श्रद्धा जोडिएको थियो। मेरो चाहिँ परम्परा वंश कुलको चाहिँ एउटा सम्पदाको रूपमा रहेको थियो र यसलाई यो निरन्तर रूपमा मेरो चासो
खोज शोध जे पनि थियो यही विधामा यहाँसम्म आइपुगेँ र पनि म अल्पज्ञानी ज्योतिषमध्येको एकजना हुँ जस्तो लाग्छ आफूलाई। ज्योतिष विधा भनेको चिज अथाह समुद्र छ, अथाह समुद्र छ र त्यो समुद्रबाट एक लोटा पानी लिएर आएर समुद्रको जल हो भन्ने अधिकार चाहिँ मसँग सुरक्षित हुन्छ, तर त्यो एक लोटा जललाई नै यही सम्पूर्ण समुद्र हो भनेर भन्नु गलत हुन्छ। त्यसमा पनि ज्योतिषको नम्स नै नजानेकाहरू पक्रिन्छन्, भाग्छन्, अनि तिनीहरू यहाँबाट हातमा चप्पल लिएर लखटिनुपर्ने अवस्थाहरू जनताकै बिचमा आउँछ र ती अवस्थाहरू एक दिन दुई दिन खानको लागि, लुट्नको लागि, पेट पाल्नको लागि अनेक रूप लिएर आएका छन्। र हाम्रो नेपाली समाज एउटा कुरो म यहाँलाई भनौँ, अर्जुन छेत्रीकै कुरो जुन यहाँले उठाउनु भयो, अर्जुन छेत्रीलाई चाहिँ अब कानुनी दायरामा ल्याउनुपर्छ भनेर त तपाईँले विगत लामो समयदेखि आवाज त उठाउनु भएको नै हो। मैले निरन्तर रूपमा जब अर्जुन छेत्रीले कुनै कोही मिडियाको सहारा लिएर, मिडियासँग मेरो कुनै किसिमको अन्तर्द्वन्द होइन, मिडिया मेरो सबभन्दा नजिकको मित्र मेरो कोही छ भने, चाहे स्वदेशमा होस् चाहे विदेशमा होस्, मलाई निरन्तर मेरो नजिकमा रहेर मेरो अन्तस्करणसँग जोडिएको एउटा चाहिँ त्यो पक्ष सोध्यो भने सबैभन्दा नियरेस्ट पक्ष कुन हो तपाईँको भनेर सोध्यो भने मैले मिडिया नै भन्छु। मिडियासँग मेरो मित्रता छ, मिडियाप्रतिको मेरो सद्भाव छ, सम्मान छ, तर मिडियाको पनि एउटा कति के हो त, कुन मान्छेको लेभल के हो, कुन विषय मैले उठाउँदा के हुन्छ, मेरो मिडियाको एकछिनको पपुलारिटी हो वा दीर्घकालीन हो, कस्ता पात्रलाई मैले मेरो मिडियाको अगाडिपट्टि ल्याउँदैछु उभ्याउँदैछु र त्यो दीर्घकालीन हो वा होइन, उसले अगाडि सारेका तथ्य र प्रमाणहरू प्रमाणिक छन् वा छैनन्, अनुकरणीय हुन् वा होइनन्, यो चिजहरू मिडिया हाउसका व्यक्तित्वहरूले मिडियाको खेतलाई चाहिँ पेसागत रूपमा लिएर हिँडेर, यहाँ मिडिया कर्पोरेट हाउसदेखि लिएर गएर गल्लीमा मिडिया छन्, अब मिडियाको पनि एउटा लेबलिङ, मिडियाको पनि एउटा जुरिडिक्सन, एउटा आफ्नो क्षेत्राधिकार हुनुपर्ने, मर्यादा हुनुपर्ने, मिडियाको मर्यादा हेर्ने हो भने सबैभन्दा सेन्सिटिभ मर्मलाई उठाउने विषय भनेको मिडिया नै हो, क्षेत्र भनेको मिडिया हो, र पब्लिक र पब्लिसिटी दुइटै चिजहरू र राष्ट्रियता, धर्म, संस्कार, परम्परा देखि सम्पूर्ण सम्पदाहरूको संरक्षण हुने गरी मिडियाले आफ्नो मर्यादाको पालना गरिदियो भने यो छताछुल्लो पनि हुँदैन थियो। अब जसरी अब तपाईँले यो विषयमा मिडियासँग नजिक रहे, मिडियाको सम्बन्धको बारेमा कुरा गरिरहँदा, अब केही मिडियाहरूले चाहिँ यस्तो किसिमको, जस्तो अर्जुन छेत्रीको विषयमा भनौँ, समाजमा त्रास फैलिने किसिमको विषयलाई चाहिँ अलिकति प्रशय दिइरहेको पनि पाइयो। अब जस्तो तपाईँले अप्रत्यक्ष रूपमा भन्न खोज्नु भएको चाहिँ अर्जुन छेत्रीलाई जसरी कारवाही भयो, त्यस्ता जो मिडियाहरू छन् जसले जनतालाई त्रास फैलाउने व्यक्तित्वहरूलाई चाहिँ प्रशय दिइरहेका छन् आफ्नो मिडियामा, त्यस्ता मिडियालाई नि कारवाही हुनुपर्छ भन्ने हो। अब तिनीहरूले पनि, एउटा त त्यो मिडियाले आफ्नो धर्म, मर्म र आफ्नो पेसागत मर्यादा लाई ध्यान दिनुपर्ने हो, एकछिनको लागि एउटा विषयले उचालेर भोलि कहाँ जाने, आखिर ग्राउन्ड त यही हो, होइन र केही मिडियाहरूले, राष्ट्रिय मिडियाहरूले होइन, केही युट्युब मिडियाहरूले अर्जुन छेत्री बनाइदिया हो यहाँनिर, होइन र, अनि त्यो मिडियाहरूले उहाँहरूलाई कुन बेसमा उठाउनु भयो, त्यो अर्जुन छेत्रीलाई कुन बेसमा उठाउनु भयो, एउटा अर्जुन छेत्रीले बोलेका कुराहरू, हामी नेपालीहरू कस्ता छौँ, हाम्रो एथिक्सहरू कहाँ छ, हामी कति धेरै बेकुप छौँ भनेर भन्ने कुरोहरू एकपटक त हामी सबैले छातीमा हात राखेर सोच्ने विषय पनि हो। किनभने एउटा राम्रोसँग धोती लाउन नजानेको बच्चाले धोती लाउन, म त उसले धोती लाउनै जानेको छैन, जानेको भएदेखि उसले मेरो धोती कतातिर फुस्किन्छ भनेर पहिला आफू म कहाँ उभिया छु भनेर उसले हेर्थ्यो, अनि उसले त्यो एउटा आफ्नो धोती स्याहार्न नजानेको बच्चाले मिडियाको अगाडिपट्टि उभिएर 18,000 ग्रन्थको अध्ययन गर्ने होला नेपालमा कोही छ भने, म त्यो माहिर विद्वान हुँ एउटा कुरो, अर्को कुरो म अनुहार हेरेर चिना बनाउन सक्छु, अनुहार हेरेर चिना बनाउने अहिलेसम्म ज्योतिष विधामा मैले जानेकोमा, मैले भारतमा
बसेर धेरै वर्षसम्म अध्ययन गरेँ नेपालमा बसेर। मेरो पिताजीले प्रारम्भिक ज्योतिषी त सिकाउनु भयो, मेरो पिताजीदेखि मेरो दिदीको ससुरा अहिले उहाँ स्वर्गवास हुनुभयो, प्रकाण्ड ज्योतिष चाहिँ रघुनाथ ढकालजी, म उहाँसँग पढेको हुँ। अहिले पनि मेरो भिनाजु ज्योतिष नै हुनुहुन्छ, चितवन जिल्लामा चर्चित ज्योतिष नै हुनुहुन्छ, दुर्गानाथ ढकाल भन्ने। मेरो एउटा पारिवारिक परिवेशमा नै म यसरी पढेर त्यहाँदेखि लिएर गएर विभिन्न मैले भारतको विभिन्न संस्थाहरूसँग विद्यालयहरूसँग आबद्ध भएर विश्वविद्यालयसम्मको अध्ययन गर्दा विभिन्न विद्वानहरू मूर्धन्य डाक्टर राधाकृष्ण श्रीमाली ज्योतिष रत्न हुनुहुन्छ, त्यसै गरी डाक्टर एके दुबे मेरा सम्माननीय गुरु हुनुहुन्छ, र उहाँ जस्ता दुई विषयमा ज्योतिषमा पनि दुई विधामा पिएचडी गर्ने मेरा मूर्धन्य गुरुहरू हुनुहुन्छ, उहाँहरूको बिचमा बसेर नै मैले सेवा गरेर मैले शिक्षा ग्रहण गर्दा पनि यस्तो किसिमको विधा पनि छ है भनेर मैले थाहा नपाएको विषय होइन। कुनै एकजना व्यक्तिले लो मेरो चिना बनाइदिए भनेर उसको अगाडि किन गएनन्, उसले भनेको कुरालाई किन विश्वास गरियो, नम्बर वान चिज। नम्बर दुई चिज, जब अर्जुन छेत्रीले मैले चाहिँ नासाले मलाई बोलायो, नासाले दिएको प्रमाणपत्र छ, लगायत 26 देशले मलाई एवार्ड्स दिएको छ भनेर जुन खोकिराखेको थियो, जुन बकवास गरिराखेको थियो, नेपालमा आदरणीय गुरुहरू पिएचडी गर्नुभएका प्रोफेसर गुरुहरू धेरै हुनुहुन्छ, यहाँ ज्योतिष विधामा नै पिएचडी गर्नुभएका गुरुहरू डाक्टर माधव भट्टराईज्यू लगायतका धेरै गुरुहरू, हाम्रो लोकराजजी, लोकराज पौडेल लगायतका धेरै मूर्धन्य विद्वानहरू ज्योतिष विधामा नै खोज र शोध गरेर उहाँहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त गरेको व्यक्तित्वहरू हुनुहुन्छ। अनि उहाँहरूले आजसम्म 26 राष्ट्रबाट एवार्ड्स, एउटा उसले पाएको ठाउँमा 4 राष्ट्रबाट उहाँहरूले एवार्ड्स पाउनु भएको छैन होला, मैले पाएको छैन होइन, मैले पाइनँ भनेर गुनासो होइन। अनि त्यो गल्ली गल्लीमा बिकेका त्यस्ता किसिमका कसैले नदिएको कुरोहरूलाई लिएर आएर भित्तामा टाँसेर, अहिले तपाईँले हेर्नु भएको छ मेरो अफिसमा मैले एउटा प्रमाणपत्र राखेको छैन, कसैले हेर्न आयो भने ज्योतिष परिषदको अथवा कुनै ठाउँको आधिकारिक जसलाई जति चाहिएछ त्यति माग्यो भने मैले दिन सकौँ भनेर मैले यहीँ राखिराखेको छु, मेरो फाइल छ यहाँनिर, तर भित्तामा टाँस्नलाई आवश्यकै छैन। किन भन्नु होला भने टमाटर हो भनेर कसैले चिनेको छ भने यो टमाटर हो भनेर लेबल लगाउन आवश्यक छैन जस्तो लाग्छ मलाई, होइन र विवेकी र पारखीले त्यो टमाटर हो भनेर आफ्नो आवश्यकता अनुसार टमाटरको प्रयोग गर्दछ होइन। अनि अब उसले त्यसो भन्यो भनेर चाहिँ नेपालको एउटा चमत्कारिक व्यक्तित्व, भविष्यवक्ता, त्रिकालदर्शी चाहिँ ब्रह्मवेत्ता भनेर चाहिँ उसलाई उचाल्नेहरूले सोच्नुपर्ने हो एउटा चिज। अर्को चिज, उसलाई विश्वास गर्नेहरूले, अर्जुन छेत्री वा अर्जुन छेत्री दुनियाँ थाहा छ हजुरलाई, 5100 टिकट राखेर, 5100 टिकट राखेर 3 बुक गरेर अर्जुन छेत्रीकोमा लाइन लाग्यो दुनियाँको, के जान्नको लागि, के जान्नको लागि उसको लेभल एउटा 26 मैले त भनिहालेँ अघि नै, एउटा आफ्नो धोती सम्हाल्न नसक्ने एजको बच्चा। अनि त्यसपछि जब आयो अर्जुन छेत्रीले अध्ययन गरेको लेभल के हो भनेर जब प्रश्न आइसकेपछि ज्योतिष पनि हाम्रो नेपाल ज्योतिष परिषदले जब विषय उठायो त्यति बेला तुरुन्त भोलिपल्ट गएर त्यो कतिसम्म चलाख व्यक्तित्व रहेछ र त्यो मिडियाले हो वा उसले हो, मलाई यहाँनिर प्रश्न गर्न मन लागेको छ। उसले 5 पेपरहरू हातमा लिएर यसरी कोल्टो पारेर सलाइले आगो लगाइदियो, किनभने भोलि प्रमाण खोजेको खण्डमा मसँग के प्रमाण छ भन्ने दिने कुरै थिएन उसँग। अनि उसले होसियारीपूर्वक त्यो 5 पेपर कोल्टो बनाएर आजबाट सम्पूर्ण प्रमाणपत्रहरू मैले चाहिँ जलाइदिएँ नष्ट गर्ने भनेर, ऊ किनभने कसैले माग्न गयो भने मैले नष्ट गरिदिएँ जलाइदिएँ भनेर भन्नको लागि ऊ त्यहाँबाट उम्किराखेको थियो। फेरि पनि ज्योतिष परिषदले उसलाई नसिहत दिइसकेपछि, वार्निङ दिइसकेपछि ऊ चुप लागेर बस्नु पर्थ्यो होइन, उसले फेरि पनि आफ्नो धन्दालाई र युट्युबलाई निरन्तर रूपमा आफ्नो पेसालाई प्रमोट गर्नको लागि र दुनियाँलाई बेकुप बनाउनको लागि उसले जसरी यो चलाइराख्यो चलाइराख्यो निरन्तरता दियो, यो दुर्भाग्यपूर्ण थियो भन्ने मैले दिनदिनै मेरो च्यानलबाट, मैले मेरो राष्ट्रिय च्यानलबाट, मेरो कार्यक्रममा पनि र मैले मासमा पनि यो अनर्थ भयो, यो विधा र विद्याप्रति र विद्वानप्रतिको अनादर भयो। अनि यसो गर्न हुँदैन, विधाको एकजना रुद्रनाथ अधिकारी गलत हुनसक्छ, मैले यो विधाको मिसयुज गरेर पेट पालेको हुनसक्छु, तर विधा निष्कलङ्क छ। अनि विद्वानहरूको मर्यादालाई मानमर्दन हुने गरी कुनै विधाको प्रयोग भएको छ भने इमिडिएट त्यसको छानबिन गरेर
त्यसलाई कारवाही हुन पर्थ्यो योभन्दा पहिल्यै पनि। अनि यस्तो किसिमको आधारहीन कुराहरू बोल्नेले आज जुन प्रहरी इकाइले अथवा निकायले उसलाई समातेको छ राम्रो गरेको छ। तपाईँले अघि एकदमै गहन विषय उठाउनुभयो, जसरी विश्वासको कुरा गर्नुभयो, 5100 रुपियाँ रेट राखेर चाहिँ 3 महिनादेखिको लाइनको धेरै छन्। यस्तो यहाँ राजधानीमा मात्रै होइन देशका विभिन्न ठाउँमा धेरैजना जो ज्योतिष भन्नुहुन्छ आफूले आफूलाई, उहाँहरूले धेरै रेट राख्नु भएको छ, त्यही पनि विश्वास गरेर चाहिँ त्यहाँ लाइन लागेका हुन्छन् जति पनि जनताहरू। अब विश्वासको आधार चाहिँ कसरी मापन गर्ने र ज्योतिषको विज्ञता चाहिँ कसरी मापन गर्न सकिन्छ यो अध्ययन तपाईँले? अब यसको सम्बन्धमा मैले पटक पटक उठाइराखेको विषयलाई यहाँले पनि उठान गर्नुभयो। यो विषय यदि हाम्रो राष्ट्रमा सिलेबसको रूपमा हायर एजुकेसनको पोस्ट ग्रेजुएसनसम्म पिएचडीसम्मको लेभलको लागि त्यो विधा र विषय स्थापित भएको छ र मान्यता दिएको छ राष्ट्रले नेसनले भने, त्यसलाई व्यवस्थापन गर्ने, अनुगमन गर्ने, त्यसको लेबलिङ गर्ने, क्याटेगराइजेसन गर्ने होइन, यो धर्म संस्कार र संस्कृतिको संरक्षण हुनुपर्दछ, शास्त्रको मर्यादा राखेर विद्वानहरूको मर्यादा र मानमर्दन नहुने गरी, शास्त्रको दुरुपयोग नहुने गरी चाहिँ त्यसको एउटा क्षेत्राधिकारभित्र बसेर प्रयोग गर्नुपर्छ। मैले त भन्छु ज्योतिषको प्रत्येक सूत्रहरू चाहिँ, मैले आज बिहान पनि एउटा मिडियामा बोलेको छु, प्रत्येक सूत्रहरू अकाट्य वैज्ञानिक सूत्रहरू छन्। जति श्लोकहरू छन् ती सबै फर्मुला छन्, सूत्र छ, यसलाई यसले पुष्ट गर्दछ, यो भयो भने यसो हुन्छ, सबै श्लोकमा नै छ त्यो। एउटा प्रत्येक श्लोक कहीँ न कहीँ युजफुल छ। मैले 5 श्लोक जाने छु भने 5 श्लोकको नै प्रयोग गर्दै हुँदैन। अनि म चाहिँ 18,000 ग्रन्थको ज्ञाता बनेर अगाडिपट्टि आउने, एउटा प्रश्न गऱ्यो भनेदेखि 27 नक्षत्रबाट बन्ने राशिको थाहा छैन जसलाई, ऊ चाहिँ यो देशको प्रकाण्ड विद्वान र त्यसको पछाडिपट्टि भाग्नेहरू, हामीहरूको लेभल के हो, त्यसको पछाडिपट्टि भाग्ने हामी पब्लिकको लेभल के हो, त्यो कुरो एकपटक सोच्नुपर्ने विषयहरू चाहिँ हो। अनि होइन, पब्लिकलाई पनि मैले दोष दिन खोजेको होइन, तर एउटा मान्छेले 24-25 वर्षको मान्छेले यो सबै कुरोहरू यसरी भनिराखेको छ, के का आधारमा भनेको छ, एकजना विद्वानलाई सँगै लिएर गएर प्रिडिक्सन गरौँ, शास्त्रार्थ गरौँ, उसको बिचमा उसको विज्ञताको लेभल कति हो, 2 विद्वानको बिचमा उसलाई बोलाएर तेरो विधा र विद्या ज्ञान के हो, तेरो शोध र खोज के हो, त्यो कुरोहरू गर्नुपर्ने। र राष्ट्रले पनि एउटा निकाय, बलियो निकाय बनाएर चाहिँ त्यसको अनुगमनको, त्यसको मापनको, त्यसलाई चाहिँ नियमन गर्नको लागि एउटा निकाय बनाउनु पर्ने हो। र अहिले धेरै समय भइसक्यो सरकारले भनौँ अथवा राज्यले चाहिँ किन यो विषयमा चाहिँ त्यति ध्यान पुर्याइरहेको? सुन्नुहोस्, यसको पछाडिपट्टिको एउटा गहिरो विषय भनिदिउँ म तपाईँलाई, कस्तो छ भन्नुहोला भने, नेपालमा 1 महिनामा 1.5 अरब रुपियाँको बिजनेस हुन्छ जेम्स स्टोनको अथवा पत्थरको, 1.5 अरबको बिजनेस हुन्छ एक महिनामा भन्नुहोस् न, लमसम यो चाहिँ मतलब लिगल्ली बिक्री भएको, पर्दा पछाडि कति बिक्छ त्यो त अझै यस्ता कोठाभित्र बस्नेहरूले कति बेच्छन् त्यो कुरोहरू मलाई थाहा छैन, होइन एउटा डाटा अनुसार जुन प्राप्त भएको, महिनामा 1.25 अरब रुपियाँको बिजनेस छ। त्यसको ट्याक्स लिगल्ली गभर्मेन्टलाई गएको छ वा छैन, नम्बर 1 चिज। नम्बर 2 चिज, पब्लिकले मैले तपाईँलाई आलु हो भनेर बेचेको छु, आलु हो वा होइन कहाँ लगेर चेक गर्ने तपाईँले? अहिलेसम्म राज्यले ट्याक्स लिएको छ जेम्स स्टोन बेच्नेहरूसँग, ट्याक्स लिएको छ, उनीहरूले थोरै तिरेका होलान् धेरै तिरेका होलान्, किलोको हिसाबमा लिएर आएर नेपालीलाई क्यारेटको हिसाबमा बेचिएको छ म्याक्सिमम्। मैले सबैलाई भन्न खोजेको छैन, तर यहाँनिर कलर लगाएको, तपाईँको हिटेड गरेको थाइल्यान्डको ल्याबहरूमा हिट गरेर कलर चढाएका सिसाहरू नेपालका मार्केटमा तपाईँको धेरै 75% इलिगल मार्केट छ। अनि त्यो मार्केटलाई नियमन गर्ने कुनै आजसम्म एउटा ल्याबोरेटरी छैन, त्यो कुनै पसलले बेचेको चिज ग्राहकले सही पायो वा पाएन, अनि हामीले किन खोजेनौँ त्यो चिज सही हो वा होइन भनेर पैसा तिर्ने मान्छेले त, उपभोक्ताले त कमसेकम त्यो चिजलाई पनि हेर्नुपर्छ, बुझ्नुपर्छ सही हो वा होइन, कमसेकम त्यसको मात्रा केही त काम गर्ने हुनु पऱ्यो नि।
होइन, रत्नशास्त्रको धेरै महत्त्व छ। रत्नले काम गर्दैन मैले भन्न खोजे होइन, म पनि लेख्छु रत्न लगाउँदा ठिक हुन्छ, रुद्राक्ष लगाउँदा ठिक हुन्छ, फलानु यन्त्रको प्रयोग गर्दा ठिक हुन्छ, फलानु मन्त्रको। हामी त समस्या परेकालाई यो ग्रहको कारणबाट तपाईँको भोगाइ यहाँनिर छ, यो तपाईँले भोगिराख्नु भएको छ, योबाट निवृत्ति पाउन चाहनुहुन्छ भने तपाईँले यो कर्म गर्नुपर्दछ भनेर हामी कर्मप्रति प्रेरित गर्छौँ। र म पनि भन्छु कहिलेकाहीँ यो चिज तपाईँले उपभोग गर्नु, यो जडीबुटी युज गर्नुहोस्, अथवा जडीबुटी पनि हाम्रो ग्रहको अनुकूलका जडीबुटीहरू छन्, ग्रहको अनुकूलका यन्त्रहरू छन्, ग्रह अनुकूलका मन्त्रहरू छन्, त्यो अनुसारको दान छ। हामीले त मैले त दान कसलाई गर्न, ब्राह्मणलाई दान गर भनेर मैले त भन्दिनँ, मैले त जो जरुरतमन्द छ, आवश्यकमन्द छ, ऊ त्यो गरिबलाई सडकको किनारमा बसेको छ, मैले त यसरी भन्छु। कयौँ भक्तहरू आउनुहुन्छ यहाँ चाहिँ तपाईँको शनिको दशा छ, शनि अनिष्ट भनेको छ, तपाईँलाई चाहिँ भोगाइ यस्तो छ भनेदेखि तपाईँले उपचार गर्न नपाएर, पैसा नभएर उपचार गर्न नपाएर तडपिएकाहरूलाई गएर औषधिमा अलिकति सहयोग गरिदिनुहोस्, उसको उपचारमा सहयोग गरिदिनुहोस्, त्योभन्दा ठुलो शनिदेव आफै खुसी हुनुहुन्छ, तपाईँको भाग्यले करबाट आफै बदल्छ। यो गर्नुहोस्, इँटाभट्टीमा काम गर्ने कुल्लीहरूलाई, रोडको किनारमा हात खुट्टा नभएका अपाङ्गहरूलाई वस्त्र बाँड्नुहोस्, कल्याण हुन्छ। अनाथ बालबालिकाहरूलाई किताब बाँड्नुहोस्, वस्त्र बाँड्नुहोस्, तपाईँको कल्याण हुन्छ भनेर मैले त त्यसरी भन्ने गरेको छु। दानको पनि एउटा लेभल हुन्छ, के चिज गर्ने। अब यहाँ त तपाईँको त्यो मार्केट कस्तो छ भन्नुहोला नि, यहाँ रुद्राक्ष डिङ्लामा फल्छ, रुद्राक्ष पाँचमुखे, यहाँ लिएर आएर आराले पन्ध्रमुखे बनाइन्छ, फ्याक्ट्री खोलिएको छ, अनि त्यो तपाईँको 3 रुपियाँको रुद्राक्षलाई 25,000 30,000 35,000 बेचिएको छ। त्यही पाँचमुखे रुद्राक्षलाई चाहिँ यहाँ फ्याक्ट्री खोलेर बसिया छ ठाउँ ठाउँ, त्यसलाई चाहिँ मुख बढाउनलाई आराले त्यो सानो आराको चाहिँ ऊ लगाएर, मैले चाहिँ एक दिन अर्कै कपडा लगाएर गर्नु, यहाँ त देख्छन् चिन्छन्, 10 वर्ष 12 वर्षदेखि मिडियामा छु, सबैले अनुहार देख्छन्। अनि त्यसपछि चाहिँ म त्यो अर्कै ऊ बनाएर दुईजना भाइहरू लिएर पनि त्यहाँ हामीलाई थोकमा होलसेलमा चाहिएको छ, देखाइदिनुहोस् न कहाँ बनाउनुहुन्छ तपाईँहरूले भनेर म त्यसरी पनि हेर्न गएको छु। म लिएर गएर देखाउन सक्छु, राज्यले नियमन गर्न चाह्यो भनेदेखि पाँचमुखे रुद्राक्षलाई 15 मुखे बनाएर यहाँ चाहिँ 35,000 3 रुपियाँको चिज कति पर्सेन्ट खाने, एउटा लेभल हुँदैन, एउटा लेभल हुँदैन। एउटा तपाईँको, म यो देशको नाम नलिकन भन्न चाहँदाखेरि, तपाईँको एकजना नेपालका अहिले निकै उदाएका यस्तै खालका बेस्ट नभएका लोटाहरू तर निकै माथि पुगिसकेका ज्योतिषहरूले तपाईँको चाहिँ 230 रुपियाँदेखि 300 रुपियाँको बिचमा पर्ने क्याट्स आईलाई 28,000 रुपियाँमा बेचेको थाहा पाएको छ। किनभने ज्योतिष कहाँ त मान्छे घुम्दै गर्ने मान्छेहरू हुन्छन् नि, त्यहाँ पुगेर आ मान्छे मबाट नै आउँछन्। अनि महासङ्घ छ, यी जो निकायहरू छन्, यी संस्थाहरू छन्, यिनीहरूले चाहिँ कारवाहीको दायरामा अथवा नियमन गर्ने जिम्मेवारी राख्नु पर्दैन। अब यही पत्थरको बिचमा म भन्दैछु तपाईँलाई, अब गाउँबाट यसो त्रिपुण्ड लगाएको, उर्धपुण्ड लगाएको, धोती लगाउन जान्ने, अलिकति टुप्पी पालेको छ भनेदेखि यहाँ गएर तपाईँको चाहिँ ती रत्नका व्यापारीहरू जो हुन्छन्, अथवा यहाँको मारवाडी समुदाय, अथवा चाहिँ यहाँ जो रत्नमा नै जोसुकै होस्, हाम्रो नेपाली पनि होस्, त्यो रत्नको व्यापार व्यवसाय गर्नेहरू एउटा गिरोह छ, त्यसले गएर त्यसलाई ज्योतिषको प्रशिक्षण दिन्छ। तपाईँले चाहिँ यो 12 राशि र 27 नक्षत्र सिकाइन्छ, 9 ग्रहको नाम सिकाइन्छ, अनि त्यसपछि त्यहाँ कार्ड बाँडिन्छ, कार्डको बन्डल लगेर छोडिन्छ, अनि ऊ त्यो यति नम्बरको पसलमा जानुहोस् है भनेर यहाँ टिक लगाएर कुन राशि छ, 12 राशि छ संसारमा, 7.25 अरब पपुलेसन छ, अनि त्यसपछि त्यो राशिको आधारमा फलानु राशिको मेष राशिको आयो भने मुगामा टिक लगाएर पठाउनुहोस् है भनेर भन्यो। उसले 20-25% कमिसन दिएको छ, त्यहाँ पठाए बावजुद, अनि त्यसपछि उसलाई त्यो उपयुक्त पत्थर हो वा होइन, रत्न उसको लागि सुट गर्ने होला छ कि छैन, उसको ग्रहको पोजिसन कहाँ छ, त्यो चिजलाई नहेरिकन त्यो पत्थरमा उसले टिक लगाएर पठाइदियो भने त्यो 25% कमिसनको लागि, उसँग ज्योतिषको रत्नशास्त्र सम्बन्धीको ज्ञान छैन, उसले पठाइदियो। अब उसले पठाइदियो, ऊ त्यहाँ गयो, गुरुले भन्नुभयो भन्यो, विश्वासमा गएर त्यहाँ किन्यो। अब उसले त्यहाँ पठायो, त्यो किनेको चिज अब सही हो कि होइन त्यसलाई जाँच्ने पनि, त्यो ज्योतिष हो कि होइन, विज्ञ हो कि होइन जाँच्ने मेसिन छैन, अनि त्यसले किनेको चिज त्यो ओरिजिनल हो वा होइन, सही किन्यो कि किनेन भनेर त्यसलाई चेक गर्ने पनि कुनै ल्याबोरेटरी छैन, अनि त्यसपछि उसले किनेर गयो बिचरा, अब किन्नेवालाले आलु भन्यो किनेर गयो, अनि त्यसपछि लिएर गएर बडा ठाँटसँग चाहिँ उसले लगायो त्यहाँनिर, अनि कमायो एउटाले,
बिक्यो एउटा अपमान भयो शास्त्रको र ज्योतिषको, मर्यादामाथि ज्ञान भयो, त्यहाँनिर विद्वानहरूमाथि मानमर्दन भयो। तपाईँहरू आफै विद्वान विद्वता प्राप्त गरेको व्यक्तिहरू जो यो ज्योतिष क्षेत्रमा चाहिँ विकृति विसङ्गतिहरू मौलाउनु हुँदैन भनेर लागिरहनु भएको छ, तपाईँहरूको भूमिका कस्तो रहन्छ? तपाईँहरूले सरकारसँग राज्य पक्षसँग चाहिँ यो विषयमा कुरा गर्नु भएको छ कि छैन? कस्तो जवाब आउँछ यस्तो छ? अब यो बडा संवेदनशील विषय छ राजा। धार्मिक क्षेत्रबाट संविधान बन्ने बेलामा हरेक विधा छ। मैले म इन्जिनियरको विद्यार्थी छु भने मेडिकल पनि मैले जानेकै हुनुपर्छ भन्ने छैन, होइन र? आफ्नो आफ्नो विधा छ। एउटा एग्रिकल्चर फिल्ड एग्रिकल्चरको फिल्डको चाहिँ एउटा स्टुडेन्ट छ, एउटा मेडिकल फिल्डको छ, एउटा आइटी फिल्डको छ, एउटा चाहिँ तपाईँको शिक्षाको बिएड गरिराखेको छ, अथवा एउटा एजुकेसन फिल्डको मान्छे छ, ऊ आफ्नो ठाउँमा विज्ञ छ तर सर्वज्ञ छैन क्या कोही पनि मान्छे, होइन र? त्यो क्षेत्र त्यो क्षेत्र त्यो क्षेत्र, यदि ती क्षेत्रहरू ती विधा र विद्याहरूलाई यो देशमा मान्यता दिएको छ भने त्यो क्षेत्रको पनि विज्ञ संविधान बनाउने बेलामा नै यसलाई कुन दायरामा राख्ने, कसरी यसको नियमन गर्ने, कसरी यसको मर्यादालाई यथावत राख्ने, यो क्षेत्रमा हुनसक्ने सम्भावित अनियमितताहरू के छन्, अनि त्यसलाई नियन्त्रण गर्ने निकायहरू इकाइहरू कसरी यसलाई गठन गर्ने र यसको विधानहरू कसरी बनाउने, ऐन कानुनहरू कसरी बनाउने, तपाईँहरू विज्ञहरू एक्सपर्टहरू आउनुहोस् भनेर पहिला नै यी हरेक क्षेत्रकालाई समेट्न पर्ने थियो के। हाम्रो नेपाल ज्योतिष परिषदबाट एकजना गुरुहरूलाई पनि त्यो ठाउँमा कुनै ठाउँमा बोलाइएन, होइन? एक दुईजना संस्कृतविदहरूलाई यसो मर्यादा पालन गर्नको लागि, देखाए जस्तो गर्नको लागि, हामीले यो लेखाएको छौँ ठिक छ छैन गुरु, ल साइन गरिदिएर जानुहोस् भनेर भन्नुभयो होला। तर यी सम्पूर्ण विधा र विज्ञानहरूलाई समेट्ने कोसिसै गरिएन, त्यहाँ स्पेसै राखिएन। अब हामीले बाहिर उफ्रिएर बन्न पऱ्यो कानुन। मेरो त माग यो हो, मैले त कयौँ वर्षदेखि उठाइराखेको छु, होइन? बन्न पऱ्यो विधान सबै, अनि हरेक व्यक्तिलाई, हरेक व्यक्तिलाई यहाँ पेसा चलाउँछ भनेदेखि पेसाको मर्यादा हुनु पऱ्यो, पेसाको स्थान हुनु पऱ्यो, त्यसलाई राज्यको तर्फबाट एस्योर हुनु पऱ्यो। म ज्योतिषको पेसा चलाउने मान्छे कमार खानालाई मात्रै र राज्यलाई ट्याक्स तिर्न मात्रै, राज्यले ट्याक्स लगाओस्, आई एम रेडी टु पे ट्याक्स टु द नेसन, होइन? अनि तर राज्यलाई मैले ट्याक्स तिर्छु भनेदेखि मेरो सबै कुरोहरू को एस्योरेन्स पनि गभर्मेन्टले गर्नु पऱ्यो क्या। हाम्रो देशमा के छ भन्नु होला भने, ट्याक्स लिनको लागि पसल बन्द गर्नको लागि, लाइसेन्स खारिज गर्नको लागि, उसलाई चाबीमा गलामा चाहिँ ऊ लगाउनको लागि त यहाँको निकायहरू जान्छ। तर मसँग रहेको कम्प्लिकेसीहरू के हो, मैले जाने निकायहरू के हो, हाम्रो एउटा ज्योतिष परिषद भन्दा अन्त कहीँ पनि छैन। हो, हाम्रो विद्वानहरू गुरुहरू लागिराख्नु भएको छ, अहिले पछिल्लो चरण यसले अवेरनेस चाहिँ ल्याएको छ, हाम्रा गुरुहरू राष्ट्रका अलिकति, किनभने हामी त त्यो मर्यादाभित्र बसेर बोल्नुपर्छ राजा। बोल्दाखेरि पनि हामीले कानेर कसैलाई पनि घच्च नलाग्ने गरेर बोल्नुपर्छ भन्ने चाहिँ मा म अलिकति संवेदनशील आफू पनि हुन्छु र अरूलाई पनि हुनलाई आग्रह गर्छु। अहिले अघि जसरी तपाईँले मिडियाको पनि कुरा उठाउनु भयो, मिडियाकै कुरा गर्दाखेरि एउटा राष्ट्रिय टेलिभिजनमा चाहिँ ज्योतिष गोपाल कोइरालाले यस्तै अन्तर्वार्ता एउटा दिनुभएको थियो केही समय अगाडि, 6 लाख नेपालीको मृत्यु हुन्छ, फागुनमा राजा फर्किन्छन् भन्ने किसिमले। अब मिडियाकै कुरा गर्दा, अघि तपाईँले मिडियाको कुरा उठाउनु भयो, राष्ट्रिय टेलिभिजनले पनि त यो व्यक्तित्व को हो, यसले कस्तो किसिमको विज्ञता प्राप्त गरेको छ त्यो नहेरिकन पनि अन्तर्वार्ता लिने गरेको नि पाइयो नि। अब त्यहाँनिर चाहिँ त्यो ऊ स्टुडियोसम्म कसरी पुग्यो, त्यो अन्तर्वार्तालाई पूर्ण रूपले हेर्नुभयो भने जुन बहिनीले अन्तर्वार्ता लिनुभएको छ उहाँको प्रस्तुतिलाई म सलाम गर्छु। उहाँले एकदमै कसरी भन्नुभयो, तपाईँसँग त्यो अधिकार र त्यो नैतिक मूल्य मान्यताभन्दा बाहिर गएर तपाईँ कसरी बोल्दै हुनुहुन्छ, कसरी बनाउन सक्नुहुन्छ पूर्णचन्द्र थापालाई चाहिँ तपाईँले यो देशको राष्ट्रपति भनेर उहाँले चाहिँ यसरी भन्नुभएको छ, उहाँको प्रश्नको लेभल हाई छ। तर उसले त्यो नेसनल टेलिभिजनको स्टेज कसरी पायो, त्यहाँसम्म कसले पुर्यायो, त्यो कुरोहरू आपत्तिजनक हो। यसमा सम्पूर्ण विद्वानहरूको आपत्ति छ। धेरै गुरुहरूले त्यो तुरुन्तै भोलिपल्ट, यो कुनै ज्योतिषले कुनै धर्मशास्त्रको विद्यार्थीले ज्योतिष भनेपछि पक्कै पनि ऊ धर्मज्ञ होला, मर्मज्ञ होला, होइन र? धर्मनीति शास्त्र केही न केही अध्ययन गरेको होला, भगवान् मान्ने नै होला, म गोरखनाथको चेलो हुँ भनेर चाहिँ त्यत्रो त्यहीँनिर 50 पटक आफ्नो एडभर्टाइज गर्नेले त्यहाँ
धर्मको मर्मलाई शास्त्रको मर्मलाई बुझेको हो भने र ऊभित्र मानवता छ भने त्यहाँनिर हजुरले त्यो दृश्यलाई हेर्नुभयो भने मलाई अहिले पनि अन्तर्हृदयबाट यति घृणा आउँछ, हे भगवान् चतराको बाँध फुटोस् र 5,00,000 मान्छेहरू मरुन् भनेर उसले प्रार्थना गरेको छ। कुनै मान्छेले म त लोका समस्ता सुखी नौ भवन्तु मेरो दर्शन मेरो शास्त्र होइन, अनि तपाईँको चाहिँ सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग्जन भन्ने मेरो शास्त्रको उद्गार छ, म त्यो धर्मशास्त्रको मर्यादा पालक भनेर अथवा धर्मशास्त्रको शास्त्र संस्कार र संस्कृतिको संरक्षक हुँ धर्माचार्य हुँ भनेर अगाडिपट्टि निस्कने अनि निधार भरि त्रिपुण्ड र ऊर्धपुण्ड लगाउने बस र पहेँलो लगाउने 5,00,000 बढाएर दियोस्, चत्राको बाँध फुटेर सबैलाई स्वा बनाओस् भनेर भन्ने कुनै ज्योतिष हुन्छ त्यो मानिस हो, त्यो मानिस हो, ऊभित्र त मानवता नै छैन र उसले त्यस्तोले पनि यो देशको मिडियामा त्यस्तो स्थान पायो र यो देशको जनताले उसलाई भोलिपल्टबाट खोज्न थाले महान गुरु महान ज्योतिष भनेर खोज्न थाले। अनि यो विवेकमा कहीँनिर हामी किन विवेकी भएर हामीभित्र विद्या बुद्धि ज्ञान चेतना सबै कुरोहरू छ अनि हामी ए बाबा त्यो हिजोको समय 17 शताब्दीको पब्लिक होइन नि आज त त्यही त अब भविष्यवाणीको यहाँनिर कुरा गरिरहँदा धेरै अहिले माताहरू पनि हुनुहुन्छ जो चाहिँ आफूले आफूलाई अनुहार हेरेर भविष्यवाणी गर्ने अक्षर हेरेर भविष्यवाणी गर्ने नामबाट भविष्यवाणी गर्ने त्यस्तो किसिमको पनि छ। अब के यो भविष्यवाणीको विषयमा कुरा गर्दा त्यसरी अनुहार हेरेर अनि अक्षरको भरमा नामको भरमा हात हेरेर भविष्यवाणी गर्न मिल्छ कि मिल्दैन, ज्योतिषशास्त्रले के भन्छ? अब त्यो हेर्नुहोस् झाँक्री प्रति माता प्रति डफुलीवाला प्रति चटके प्रति जादु प्रति म जान्दै जान्दिनँ जान पनि चाहन्न तर के भने मैले त के भन्छु भन्नुहोला भने जति पनि समाजमा विकृति फैलाउने शास्त्र र धर्मप्रति र धर्मको मर्यादाप्रति कुठारघात भएको छ भनेदेखि यी शास्त्रको नाममा क नजान्ने जीवनका कुनै कालखण्डहरूमा एकदमै धेरै आलोचित भएका व्यक्तित्वहरू सजिलोसँग मर्यादित ढङ्गबाट कमाएर खाना कोठाभित्र कमाएर खानको लागि यस्ता किसिमका प्रपञ्चहरू रचिराखेका छन् भने होइन भने सामान्य अगाडिपट्टि मैले जानेको कुरोलाई मेरो विद्यालय मैले जुन प्रयोग गरिराखेको छु मेरो विद्यालय मेरो उसले मेरो विवेकले र मेरो शैक्षिक लेभलले कति चाहिँ कभर गरेको छ त्यो चिजहरू मैले यसको आधारमा भनेको छु यो चिज बोलेको छु भने यसको आधारमा यी यहाँ मसँग प्रमाण छ यो फलानु ग्रन्थको यति नम्बर पेजको यति नम्बर श्लोकमा मैले यसको आधारमा बोलेको छु भनेर मैले प्रमाण पेश गर्छु। माता बाबा चाचा जे जे बनेर यहाँ बसेका छन् तिनीहरूले पनि तिनै चिजहरू आफूले अनुभव गरेका र प्रत्यक्ष रूपमा देखाउन सक्ने केही चिजहरू छ भने देखाएर प्रुभ गरिदिन पऱ्यो मेरो रायमा चाहिँ होइन होइन भनेदेखि हाइपोथेटिकल इस्युहरू उठाएर समाजलाई मेन्टली ब्ल्याकमेलिङ गरेर अनि त्यहाँ धर्मलाई जोडेर धर्मको ट्याग लगाएर समाजमा यस्ता प्रकारका विकृति र विसङ्गतिहरूलाई बढाएर धर्मप्रति संस्कारप्रति र अकाट्य विद्वान के अरे विज्ञानप्रति नै भएको यो कुठारघात हो भन्ने लाग्दछ र यस्तालाई नियन्त्रण गर्न पर्दछ अथवा अन्त्यम अन्तिम चरणमा पनि छौँ। अब यस्तो विकृति विसङ्गतिलाई नियन्त्रण गर्नको लागि चाहिँ तपाईँहरू जस्तो एउटा विद्वता प्राप्त गरेको व्यक्ति यही क्षेत्रमा भूमिका के रहन्छ? अब हामीहरूले विद्वानहरू गुरुहरू लागि पर्नुभएको छ हामीहरूले समय समयमा उठाइराखेका छौँ र राष्ट्रमा रहेका विद्वान पङ्क्तिका गुरुहरू जो हामी सम्पूर्ण ज्योतिष मात्रै होइन यहाँनिर कर्मकाण्डमा पनि विसङ्गति भइराखेको छ। कर्मकाण्डको नाममा एउटा सङ्कल्पको वाक्य मिलाउन नजान्नेहरूले पनि कर्मकाण्ड गरेर उसले नि पण्डित लेखेको छ उसले पनि पुरोहित लेखेको छ उसले पनि होइन छपछप्ती छ त्यो सबै चिजहरूलाई नियमन गर्न आवश्यक छ। अब राष्ट्रका मूर्धन्य व्यक्तित्वहरू ज्योतिषहरू पण्डितहरू भागवताचार्यहरू धार्मिक क्षेत्रमा लाग्नुभएका सबै धर्माचार्यहरूले एउटा चाहिँ राष्ट्रिय धर्मसभा आह्वान गर्न आवश्यकता छ र यदि राज्यले यसमा गरेन भने पनि हामीहरूले एउटा सशक्त चाहिँ एजेन्डाहरू बनाएर राज्यलाई
दस्तावेजहरू नै बनाएर हस्तान्तरण गर्न यसको ऐन बनाउनुहोस् र यसलाई राज्यले करको दायरामा हरेक व्यक्ति आओस्। मैले एउटा कर्मकाण्ड गर्ने गुरुले कर तिर्नुपर्छ होइन, एउटा कुरो यहाँनिर कस्तो छ भन्नुहोला भने म यहाँलाई जानकारी गराउँ। एउटा आचार्य गर्नको लागि एकजना व्यक्तिलाई आचार्य भनेको मास्टर डिग्री हुन्छ हाम्रो संस्कृतपट्टि, एउटा आचार्य गर्नको लागि 10-12 वर्ष 14 वर्ष एकजनाले आचार्य गर्नको लागि 14 वर्ष भन्दा मान्नुहोस्, यतातिर पनि अब तपाईँको मास्टर गर्नलाई न्यूनतम 14 वर्ष पढ्नुपर्छ। हाम्रो पनि अब त्यसरी नै पहिला उ गरेर तपाईँको पूर्व माध्यम उत्तर माध्यम शास्त्री त्यसपछि आचार्य यी लेभलिङहरू छ, त्यहाँसम्म पढ्दा उसले कति कठिन कठोर परिश्रम गरेर, अनि एउटा कुरो यहाँलाई भनिदिउँ, सम्पन्न परिवारको व्यक्ति संस्कृत पढ्नलाई आश्रममा गएर घुन लागेको चामल र कुहिएको दाल, हामीले कस्ता जिन्दगीहरू बिताएर आश्रममा हामीले बचपन बिताएको हौँ र शिक्षा आर्जन गरेको हौँ, त्यो दिन मलाई आज पनि त्यो लाग्दछ आश्रमको जिन्दगी कस्तो हुन्छ भनेर। किनभने त्यहाँ दक्षिणामा लिएर आएर सिधामा लिएर आएर मन्दिरमा चढाएका अक्षताहरू नै त्यहाँका आश्रमका विद्यार्थीहरूले खाने एउटा चाहिँ हो, त्यसरी गरेको र अब एउटा आचार्य गरेको गुरु छ, राज्यले उसलाई व्यवस्थापन गर्न उसको लागि रिजर्भेसन कहाँ छ, उसको लागि लेबलिङ कहाँ छ, उसले अप्लाई गर्न पाउने ठाउँहरू कहाँ कहाँ छ, त्यसलाई सशक्त रूपमा उसले पनि पढेको उसको पनि विधा हो विद्या हो होइन, उसँग नि सर्टिफिकेट छ भने राज्यले त्यसको पनि व्यवस्था गर्नुपर्छ, नम्बर वान चिज। अब आचार्य गरेको छ, अन्य पेसाहरू छैन, नोकरी छैन, उसले कर्मकाण्ड गर्नुपर्छ, कर्मकाण्ड गर्नुपर्छ, उसको नियमित ड्युटी छैन, नियमित पेसा छैन, महिनाको 2-3 पटक कर्मकाण्ड गर्न गएर काठमाडौँको ठाउँमा उसले पेट पाल्नु छ, उसले विधा र विद्यालाई उसले प्रयोग गरेको छ तर उसको निजी स्रोत कुनै पनि छैन, त्यही गरेर उसले पेट पाल्नु छ। अब तपाईँले हेर्नुहोस्, एउटा आइएल गरेको मान्छेले प्र्याक्टिस गरेको, मेरो त्यहाँ पनि विरोध चाहिँ होइन, होइन उसले 15 मिनट चाहिँ स्टेजमा गएर पान चपाएर टाई सुट लगाएर बकवास गऱ्यो भने 25,000-50,000 रुपियाँ फी ठोकेर लिन्छ, त्यहाँ पनि पीडित मान्छे गएका हुन्छन् होइन र, अनि कसैको ग्रह शान्ति गराउनु पऱ्यो, मेरो घरमा पूजा गराउनु पऱ्यो भन्दाखेरि म बिहानदेखि बेलुकासम्म एउटा पानीको भरमा भोकै बसेर कसैकोमा म पूजा गर्न गराउन गएको छु भनेदेखि त्यहाँनिरको दर्जा चाहिँ त्यो विद्वानले त्यो मास्टर डिग्री गरेकोले त्यसले त्यहाँ दर्जा के पाउँछ भने टपर हे भनेर एउटा कति अमर्यादित शब्दद्वारा सम्बोधन गरेको छ। उसले महिनामा 2-3 दिन पूजा गराउन जान्छ, कति दिन होला दक्षिणा 2,000-3,000, उसको काठमाडौँमा बसेर वृत्ति चलेको छ, गुजारा चलेको छ उसको, अनि त्यो विद्वानको विद्याको अमर्यादा भएको छैन, त्यहाँ डिभ्यालु भएको छैन, अनि मान्छे बाध्य भएर पनि यहाँनिर अलिकति राज्यले आँखा चिम्लिएको भएर धर्म संस्कार र संस्कृति धर्मशास्त्र भनेको चिज ब्राह्मणहरूको एउटा वर्गको मात्रै पेवा हो भन्नेमा केही ठाउँमा ब्राह्मणहरूले त्रुटि गरेर त्यो कन्सेप्ट चाहिँ पब्लिकमा गयो हो, यहाँनिर ब्राह्मणहरूको पनि गल्ती भयो, आफ्नो अनुकूलको कर्मकाण्ड बनाएर प्रयोग गरियो त्यसरी नै, अनि पुर्याइएन अथवा आफ्नो अनुकूलको बनाइयो क्या त्यहाँनिर, अनि किनभने मैले शास्त्र तपाईँलाई नि पढ्नुहुन्छ, पढ्नुहोस् यो पढ्नुपर्छ, तपाईँले गीताको पाठ गर्नुहोस्, यो समग्र ब्रह्माण्डको व्याख्या गरिएको कुनै शास्त्र छ भने पछिल्लो शास्त्र गीता हो, यसबाट तपाईँले अनन्त ज्ञान प्राप्त गर्न सक्नुहुन्छ भनेर मैले तपाईँलाई गीता पढ्नलाई प्रेरित गरेको भए कमसेकम गीताको ज्ञान त तपाईँलाई हुन्थ्यो नि, जीवन र जगतको बारेमा त केही बोल्नुहुन्थ्यो नि, धर्मको मर्म के हो भन्ने कुरो त तपाईँले अर्कोलाई सम्झाउन सक्नुहुन्थ्यो नि, मैले समाजलाई चाहिँ समग्र हिन्दू समाजलाई चाहिँ अन्धो बनाइदिने, अनि आज धर्ममाथि प्रहार भयो भनेर मैले चाहिँ ढोल पिटेर हुन्छ, त्यसमा त मैले लिनु पऱ्यो, त्यसको डिस्क्रेडिट मैले लिनु पऱ्यो, ब्राह्मणले पण्डितले पुरोहितले आचार्यहरूले पनि धर्मलाई शास्त्रलाई कुण्ठित बनाएर समाजलाई अनभिज्ञ बनाएर राखे जसले गर्दा आज धर्ममाथि प्रहार भयो, यसले कुनै अनि अन्तिममा गएर के भयो, जसरी हिजोको समयमा समाजलाई चाहिँ एकतिर गएर अन्धो बनाइयो र कमाइ खाने चिज बनाइयो हतियारको रूपमा मात्रै त्यो ग्रन्थलाई त्यहीँभित्र बाँधेर राखियो, त्यसकै परिणाम आज गएर आफैमाथि प्रहार हुन लागेको छ, धर्म क्षय भयो, संस्कृतिको क्षय भयो, संस्कृत भाषाको क्षय भयो, नीतिको क्षय भयो, नीति शास्त्रलाई यदि समाजमा व्याप्त बनाएर राख्न सकेको भएर यसलाई सरल बनाएर सबै जनजनमा पुर्याउन सबैलाई यसको चाहिँ अनुकरण गर्न दिएको भएदेखि आज धर्म लोप हुनलाई धर्ममाथि यत्र प्रहार हुँदैन थियो होला, मलाई चाहिँ मेरो बुझाइ त्यो हो, र यसमा केही ब्राह्मण वर्गले पनि हो त्यहाँ दुईवटा कारण थियो, किनभने हिजोको दिनमा ब्राह्मणहरूको लागि समाजमा एउटा स्थान थियो, आज न त्यो स्थान रह्यो, न उनीहरूले पालना गर्न सके, न समाजले त्यो स्पेस दिन सक्यो, त्यो पढे लेखेको वर्गले पेट पाल्नलाई समस्या पर्यो,
अनि उसले के यस्तै प्रपञ्चहरू अपनाउन थाले, अनि उसले चाहिँ त्यहाँनिर चाहिँ आफ्नो एउटा लेभल क्षेत्रभन्दा बाहिर गएर पनि नहुने काम पनि दबाब अभाव र प्रभावले संसार बिगार्दछ। अनि या त दबाबमा या अभावमा या प्रभावमा, यिनै कारणहरूले गर्दाखेरि यो सबै कुरोहरू व्याप्त भएको छ। अब यो विषयहरू उठेको छ, अब यसले एउटा कहीँ न कहीँ गन्तव्यसम्म पुग्नेछ र विद्वानहरूको आँखा खोलेको छ र यसमा राष्ट्रको पनि मिडियाको पनि अब चासो बढेको छ। यसले केही न केही चाहिँ एउटा ऊ चाहिँ क्रिएसन चाहिँ हुन्छ अनि म विश्वस्त छु। अब यस्ताहरू यस्ता झोले चिम्टेहरू चाहिँ चाँडै नै बढारिन्छन् भन्नेमा म विश्वस्त छु। समय र विचारको लागि धेरै धेरै धन्यवाद यहाँलाई पनि र यहाँको मिडियालाई पनि आभार व्यक्त गर्दछु। धन्यवाद।